त्यो चाहिँ कहाँबाट सुरु भयो भनेदेखि जब पश्चिम बङ्गाल सरकारले अथवा मुख्यमन्त्रीले अथवा उनका केही मन्त्रीहरूले पब्लिक स्पिचमै उनीहरूले भने कि बङ्गला भाषा सारा बङ्गालभरि नै इन्क्लुडिङ दार्जिलिङ दार्जिलिङ एन्ड डुवर्स जानेर चाहिँ नेपाली भाषा पहिलो भाषा है फर्स्ट ल्याङ्ग्वेज चाहिँ नेपाली भाषा हो र स्कुलमा कलेजमा पनि नेपाली ल्याङ्ग्वेज चाहिँ फर्स्ट ल्याङ्ग्वेज हो त्यहाँ पनि बङ्गला भाषा चाहिँ कम्पलसरी थर्ड ल्याङ्ग्वेजको रूपमा पढ्नै पर्छ कम्पलसरी पढ्नै पर्छ अब त्यहाँबाट सुरु भएको थियो त्यसको विरोधमा त्यसको प्रतिवादबाट सुरु भएको थियो हाम्रो है र त्यसको प्रतिवाद चाहिँ एकैचोटि सडकमा आएन पहिले सोसल मिडियामा फेसबुकमा फेसबुकमा हामीले बहस उठायौँ त्यसको प्रतिवाद जनायौँ त्यसको बौद्धिक तरिकाले हामीले प्रतिवाद जनायौँ है र बौद्धिक तरिकाले फेसबुकमा हामीले प्रतिवाद जनाएपछि त्यसका अनेकौँ त्यो बहस अझै बढ्दै गयो र त्यो फेसबुकमा भएको बहसले त्यहाँबाट राजनीतिक दलहरूलाई जो चाहिँ जातिको उन्मुक्तिको निमित्त उनीहरू कुरा गर्छन् जातीय उन्मुक्तिका हिमायती छन् ती राजनीतिक पार्टीहरूले त्यो बहसलाई फेसबुकको बहसलाई सडकमा ल्याए उनीहरूले त सडकमा ल्याएर त्यसलाई आन्दोलनको रूप दिए अनि जब त्यो भाषा प्रति प्रतिवादको सडकमा आएको आन्दोलन थियो त्यसलाई सत्ता पक्षबाट पश्चिम बङ्गालको सत्ता पक्षबाट जस त्यसलाई बलजस्ती दमन गर्नु खोज्दाखेरि त्यो झनै बढेर गयो त्यो बढेर गएपछि अब फेरि सत्ता पक्षबाट अझै उनीहरूले त्यो उनीहरूको दमन नीति तीव्र गरे उनीहरूले गरेपछि यसले अहिलेको यो फेरि गोर्खाल्यान्डको आन्दोलनको रूप लियो भनेपछि त्यसको प्रभाव परेको छ अत्यन्तै प्रभाव परेको छ कविहरूले लेखिरहेका छन् सङ्गीतकारहरूले गीतकारहरूले पनि त्यो यसबारेमा गीतहरू गाइरहेका छन् सडकमा आएका छन् अहिले कवि लेखकहरू भाषण पनि गर्छन् यो बारेमा कविता भनिरहेका छन् गीतहरू गाइरहेका छन् यो त यसमा सम्पूर्ण सांस्कृतिक कर्मीहरू समेत पनि सडकमा आएका छन् अहिले यो आन्दोलन त एउटा कस्तो भनेदेखि पहिलेको जस्तो छैन अब यो आन्दोलन यो मास मुभमेन्ट भएको छ।